एमाले नेता घनश्याम भुसाल द्वारा पार्टी परित्यागको घोषणा। अध्यक्ष ओलीबाट एमालेमा विधि र नीतिको पुनर्स्थापना नहुने जिकिर। फेमरावललाई टिकट नदिँदा अछाममा विद्रोह। सभामुख अग्निप्रसाद सापकोटाद्वारा निर्वाचन नलड्ने घोषणा। गठबन्धनका कारण सापकोटाको टिकट खोसियो। नेकपा माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई दियो प्रतिनिधि सभातर्फ 2 सिट। काठमाडौँ 7 मा मानसी यमे भट्टराई उम्मेद्वार हुने। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावका लागि सत्ता गठबन्धनको भागवण्डा टुङ्गियो। माओवादीलाई 45, एकीकृत समाजवादीलाई 20 र जनमोर्चालाई 2 सिट दिने। तालमेलका लागि केही निर्वाचन क्षेत्र बाहेक करिब सबै स्थानमा एमाले गर्यो उम्मेद्वार छनौट। काङ्ग्रेसले 60 र एकीकृत समाजवादीले 19 स्थानमा उम्मेद्वारको टुङ्गो लगायो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खाबाट निर्वाचन लड्ने भएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा खुसी व्यक्त। आफूले प्रतिनिधित्व गर्दै आएको क्षेत्रबाट प्रचण्ड प्रत्याशी बन्नु ठूलो साङ्केतिक महत्त्वको विषय भएको टिप्पणी। मौसमी प्रणालीका कारण अझै 3 दिन वर्षा हुने। आउँदो मङ्गलबारदेखि मौसम क्रमिक रूपमा सुधार हुने। मध्य प्रदेश सरकारले असोज 23 गते सार्वजनिक बिदा दिने। इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिने निर्णय। अविरल वर्षापछि आएको बाढीले बर्दियाको बबई नदीको जब्दीघाटको पुल बगायो। पुलको बीच भागको पिल्लर धसिएपछि क्षतिग्रस्त हुँदा बारबर्दिया र गुलरिया नगरपालिकाका बासिन्दालाई शास्ति। ओखलढुङ्गा स्थित नेकपा एमालेका नेता तथा पूर्व माओवादी नेता बालकृष्ण ढुङ्गेलको निधन। शनिबार बिहान काठमाडौँको जडीबुटी स्थित निवासको बाथरूममा छिप्लिएर निधन। बाढी पहिरो र डुबानका कारण विस्थापित भएकाको उद्धार, उपचार, राहत र पुनर्स्थापना गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। सुरक्षा निकाय र प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई तत्काल उद्धारको व्यवस्था मिलाउन आग्रह। दागमा मोटरसाइकल दुर्घटनामा परेर 2 जनाको मृत्यु। बाढी पीडितको उद्धार गरी फर्किने क्रममा मोटरसाइकल दुर्घटना हुँदा दागमा 2 सशस्त्र जवानको मृत्यु। मृत्यु हुनेमा सुलेश चौधरी र लाहनु चौधरी। दाङका झण्डै 3,000 घर डुबानमा। 203 वटा भत्किए। विस्थापितहरू आफन्तको घरको आश्रय लिन बाध्य। बाघको आक्रमणबाट गन्याप धुरार गाउँपालिका 4 का नरबहादुर धानुक गम्भीर घाइते। घाइतेको डडेलधुरा अस्पतालमा उपचार जारी। प्युठानमा पहिरोले घर बगाउँदा बेपत्ता भएका 6 जनामध्येको 3 जनाको शव फेला। बाँकी 3 जनाको भने खोजी कार्य जारी। पानी परिरहेकाले उद्धारमा केही समस्या भइरहेको प्रमुख जिल्ला अधिकारीको भनाइ। सन् 2024 हुने आइसिसी अन्डर-19 विश्वकप क्रिकेट छनौट खेल्ने सबै राष्ट्रको टुङ्गो। नेपालले डिभिजन 2 आएका 2 सहित 6 टोलीसँग प्रतिस्पर्धा गर्ने। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुन महिला क्रिकेट टोली गण्डकी प्रदेश प्रस्थान। तालिका अनुसार नवौं खेलकुद असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुनेमा महिला क्रिकेट भने असोज 23 सुरु हुने। एन्फाका 3 उपाध्यक्ष सहित 14 जना कार्यसमितिका पदाधिकारीद्वारा पङ्कज विक्रम नेमुवाङको उम्मेदवारी खारेजका लागि एसियाली फुटबल महासङ्घलाई पत्र। कार्यसमितिमा छलफल नभई नेमुवाङले एकलौटी निर्णय गर्दै उम्मेदवारी दिएको उल्लेख। फ्रेन्च क्लब पिएसजीका फरवार्ड केलियन एम्बापे बने सर्वाधिक आमदानी गर्ने खेलाडी। पिएसजीकै लियोनल मेस्सी 2 र म्यान्चेस्टर युनाइटेडका पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो 3 स्थानमा। नेपालको नेपालगञ्ज म्याराथन र भारतको सारमङ देहरादून म्याराथन बीच सम्झौता। यस सम्झौता मार्फत म्याराथन पर्यटन प्रवर्धन हुने विश्वास। अस्ट्रेलियाका वैज्ञानिकहरूले शुक्रबार अनावरण गरेको नयाँ मिसनमा 2025 चन्द्रमामा बिरुवाहरू उब्जाउन प्रयास गर्ने। बिरुवा उब्जाउने प्रयास भविष्यको उपनिवेशको लागि मार्ग प्रशस्त गर्न मद्दत गर्न सक्ने भनाइ। रुसको नियन्त्रणमा भर्खरै मुक्त पूर्वी सहर लिमानमा एउटा सामूहिक चिहान फेला। चिहानमा फेला परेको सब आम सर्वसाधारण र सैनिकहरूको रहेको युक्रेनी अधिकारीहरूको दावी। सेक्युरिटी कम्पनी जिम्पेरियमद्वारा एन्ड्रोइड डिभाइसहरूमा र्याट मिलाड नामक नयाँ मालवेयर फेला। डेटा चोरीदेखि गोप्य रूपमा कल रेकर्ड गर्ने। र भारतको महाराष्ट्रमा गुडिरहेको यात्रु बसमा आगो लाग्दा कम्तीमा 11 जनाको मृत्यु, 38 जना यात्रु घाइते। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान।